www.mazzacotv.com रमाइलो छ। आखा लागेन को छ हलिउड लुक्स भएको होइन अलिकति हुन्छ नि अब बडी मात्र बनाएर भएन मिलाएर पान प्रतापी हुनुहुन्छ अब यहाँबाट भन्यो भन्ने कुरा मन पराउने त्यो त जहिलेसँगै देखिरहेको हुन्छ कि त्यतिसम्म नि मन पराउने होल टु होल हिन्दी फिल्म तमिल फिल्म त कपी गरेर फिल्मै कपी गरेर लेखिन्छ भने नाम नभनौँ भर्खर यो वर्षकै सुपर डुपर हिट अनुमान गर्नुहोस् त्यो पनि इङ्ग्लिसबाट प्रभावितै हो हु बहु हो अनि हिरो भनेको हिरो जस्तै हुनुपर्छ यसो देख्दा त हिरो हो कि भन्नुहोस् न जस्तो फिल हुन्थ्यो पहिल्यैदेखि होइन भनेको पनि भिलेन जस्तै हुनुपर्छ काट्ने कुरामा एक्सपिरियन्स छ कुखुरा कुखुरा सुखुरा काट्नु भयो होला घरमा त्यो दारी होइन मायाको फुलबारी भन्छ फुलबारीहरूमा भमराहरू डुलिरहेको छ भनेपछि स्याम्पल लाउँछु स्याम्पल लाउँछु होइन हेयर क्रिम टक्क यहाँ पनि लाउँछु हेयर क्रिम लगाएर अलिक चिल्लै पारेको छु मलाई बुझ्न मन लाग्यो लालटिन राख्नु भएको रहेछ फिल्मको नाम होइन अब प्रकाश चमककै हिसाबले भन्यो नि लालटिन भन्दा पनि चिम अथवा त्योभन्दा अझै राखेको भए राम्रो हुन्थ्यो होला कि किन लालटिन नै किन राख्नु भयो तपाईँले तलालबाट डेब्यू गर्नुभएको थियो क्या हो त होइन दलाल होइन नि फेरि म चाहिँ फिल्मको नाम भनेको फिल्मको नाम दर्शकहरूलाई स्वागत छ आज हामीसँग एउटा नव समूह रहेको छ हामी नव प्रतिभाहरूलाई पनि सम्मान गर्छौँ उहाँहरूको प्रतिभालाई पनि कदर गर्छौँ हामीसँग हुनुहुन्छ लालटिनका निर्माता भानु प्रताप त्यस्तै गरी नवनायक राज कटवाल यहाँलाई मजाको टिममा स्वागत छ धन्यवाद अलि नजिक आउनुपर्छ होला तपाईँ यहाँलाई स्वागत छ नमस्ते थ्याङ्क्यु अब मजाको टिभीमा छौँ मजाको टिभी तपाईँहरू कतिको हेर्नुहुन्छ मनपर्छ पर्दैन थोरै यसबारे पनि भन्नुपर्छ होला मजाको टिभी त अब भयङ्कर हेरिन्छ होइन राम्रो छ अहिले चाहिँ अब युट्युब मार्फत मजाको टिभीले मजाकै गरिरहेछ कि होइन सबै कलाकारहरूको मन मस्तिष्कमा राम्रो छ तपाईँलाई कस्तो लाग्छ राम्रो छ नि अब एकदम भ्युअर भएको धेरै होइन अब अहिलेको एकदम जल्दो बल्दो होइन त्यही भन्नुपर्छ एकदम राम्रो छ हेर्छु म मनपर्छ मलाई पनि तपाईँको प्रोग्राम थ्याङ्क यू सो मच तपाईँहरूले गर्दा नै आज मजाको टिभी सबैको मजा र प्यारो भइरहेछ होइन तपाईँहरूको साथ सहयोग हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ अब अलिकति लालटिनतिरै जाउँ हाम्रो भर्खरै अस्ति अडियो लन्च पनि भयो डेट अनाउन्स पनि भयो होइन पोस्टर पनि रिलिज भएको छ सुरुमा पोस्टरकै कुरा गरौँ पोस्टर चाहिँ अब के यो प्रभावित हो कि अरू के पनि भयो कि भन्छन् के हो तपाईँ आफै निर्माता हुनुहुन्छ बताइदिनुहोस् के भएको हो यो छ प्रभावितै हो सिधै छ ल प्रभावितै हो होइन फिल्मको नामै भन्छु म भ्यान्टेज पोइन्ट भन्ने हलिउड मुभीबाट प्रभावित हो कस्तो लाग्यो भने मान्छे प्रभावित हुनु स्वाभाविकै हो नि नेपालमा होल टु होल हिन्दी फिल्म तमिल फिल्म त कपी गरेर फिल्मै कपी गरेर लेखिन्छ भने नाम नभनौँ भर्खर यो वर्षकै सुपर डुपर हिट अनुमान गर्नुहोस् त्यो पनि इङ्ग्लिसबाट प्रभावितै हो हु बहु हो होइन अब त्यसमा अलिकति क्लाइमेक्स चेन्ज गऱ्यो होला यस फिल्मै कपी हुन्छ भने पोस्टर हो गरौँ त त्यसपछि हाम्रो पोस्टर भन्छन् अर्ग्यानिक पोस्टर हामी बनाउँछौँ होइन त के छ फिल्मको कथा पनि कतैबाट प्रभावित छ कि अर्ग्यानिकै गर्नु भएको छैन त बिल्कुल बिल्कुल मलाई सहयोग गरेको किरण माइकलले स्क्रिप्ट राइटर म आफै पनि हो प्लस किरण माइकल होइन फुल कमर्सियल मुभी हो कुनै पनि फिल्म हिन्दी बलिउड हलिउड म्याच हुँदैन तपाईँ लालटिन मार्फत नेपाली फिल्म क्षेत्रमा नवनायकको रूपमा प्रवेश गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भयो होइन यो अवसर कसरी मिल्यो नवहरूलाई त्यति सजिलो छैन पनि भन्छन् चान्स पाउन होइन तपाईँको अब के भन्छ देवताको रूपमा को प्रस्तुत हुनुभयो होइन छोटकरीमा तपाईँको यो फिल्म डेब्युलाई लिएर भनिदिनु होला त्यसमा अब देवता चाहिँ अलि नभनिहालौँ होइन देवता देवता नै हुन्छन् मलाई एकदमै साथ दिने माया गर्ने मन पराउने भानु प्रतापी हुनुहुन्छ अब यहाँबाट भन्यो भन्ने कुरा मन पराउने त्यो त जहिलेसँगै देखिरहेको हुन्छ कि त्यतिसम्म नि मन पराउने त्यो हुँदा नि अब मलाई देख्नुभयो उहाँले लुक्स मन पऱ्यो भन्नुभयो दामी भन्दा हलिउड लुक्स राज तिमी यस्तो यस्तो गर्नुपर्छ दिइरहने अब होला अब दिए बुढाले पनि कहिलेकाहीँ भन्ने जस्तो लाग्थ्यो होला होइन तर फाइनल्ली त्यो हामी काममै लाग्यौँ उहाँले भनेको अनुसार हामी काम गऱ्यौँ एउटा टिमवर्क भयो होइन राम्रो लाग्यो खुसी लागेछ त्यो यतिसम्म सपोर्ट पाउँदाखेरि एज अ अब प्रड्युसरको रूपमा भन्दा नि मैले अब फाइनल्ली आफ्नै दाइकै रूपमा जस्तो नि पाएँ बिचमा अब त्यतिसम्म रिलेसन राम्रो भयो डेभलप भयो अब सायद यो सायद पनि नहुनु यो जीवनभरै रहन्छ यसमा चाहिँ होइन त्यसरी ठिक छ तपाईँलाई हेर्ने बित्तिकै मन परेछ लुक्सै मन परेछ भनेपछि होइन होइन मैले त्यो रूपमा भन्न खोजेको होइन हुन्छ नि त तपाईँले अब कसरी उहाँकै तपाईँको फिल्मको क्यारेक्टरको लागि किन उहाँलाई नै रोज्नुभयो किन उहाँमाथि नै आँखा पऱ्यो तपाईँको वेल यस्तो छ कुरा चाहिँ के छ भने स्क्रिप्ट चाहिँ लेख्यो
देख्दाखेरि स्पेसली तिनजना हिरो क प्यारालल क्यारेक्टर छ अनि दयाजीको क्यारेक्टर चाहिँ मैले सोचेरै लेखेको हो, यो क्यारेक्टरै चाहिन्छ मलाई भनेर। त्यसो दुईजना क्यारेक्टरमा एकजना राज कौडाले सोचेँ, ऊ म पहिले देखिनँ थियो कि, अनि बाँकी चाहिँ निर्जन थापा चाहिँ मैले पछि खोज्दा खोज्दा नभेटेर उसलाई राखेको, उसलाई ठ्याक्कै उसलाई म्याचुर मान्छे भेटेपछि राखेँ होइन, म्याचकै हिसाबले राखेको मैले। जस्तै नेपालका अरू हिरो पनि लिन सक्थेँ मैले, सन्दर्भ अहिले त्यस्तै आयो नि त होइन, आँखा लागेन को छ हलिउड लुक्स भएको होइन, अलिकति हुन्छ नि अब बडी मात्र बनाएर भएन मिलाएर होइन, अभिनय पनि सबै क्षमता चाहिन्छ हौ, अब एक्टिङ क्लास पनि गरेको होइन थिएटरमा, त्यहाँमाथि पर्सनालिटी पनि राम्रो हो, एजुकेटेड। तपाईँले भन्दा नि उहाँले भन्दा बेटर होला होइन, तपाईँले अब फिल्म गर्दै हुनुहुन्छ भनेपछि पक्कै पनि अभिनयदेखि नृत्यदेखि जिमदेखि सबै धाउनुभयो होला, फिल्मको लागि के गर्नुभयो, कहाँ कहाँ धाउनुभयो, कुन कुन क्लासेसहरू लिनुभयो छोटकरीमा भनौँ। मैले अब क्लास चाहिँ अब गर्न सबै गरेको छु होइन, एक्टिङ डान्स फाइट भनौँ सबै चिज गरेको छु, तर फाइनली पछि चाहिँ मैले बिरेन सरसँग एक्टिङ क्लास लिएँ होइन, मैले एक्सनको पाटो अलिक मनपर्ने मलाई विशेष गरी, अनि अलिकति अगाडि नै लिएँ त्यो क्लास चाहिँ योगेन्द्र गुरुसँग, योगेन्द्र श्रेष्ठ स्टार एकाडेमी भन्ने थियो हाम्रो पहिला, त्यहाँनिर लिएको। अनि पछि अब लालटिन सुरु भए पछाडि चाहिँ अब वर्कसपहरू भइराख्ने होइन, अब एकदमै त्यसमा लागिराख्ने गरियो। अनि क्लास त म रेगुलरली गइरहेको थिएँ, जिम पनि गइरहेको थिएँ, एउटा फिटनेसको हिसाबले मलाई एकदम भयङ्करै ज्यान बनाऊ भन्ने पनि लाग्दैन, देख्दाखेरि टक्क टिकटप यो चाहिँ ओहो हिरो रहेछ, अनि हिरो भनेको हिरो जस्तै हुनुपर्छ, यसो देख्दा यो त हिरो हो कि भन्नुहोस् न जस्तो फिल हुन्थ्यो पहिल्यैदेखि होइन, भनेको पनि भिलेन जस्तै हुनुपर्छ होइन, भिलेन परिवर्तन भइसकेको छन् अब होइन, क्यारेक्टरहरू नै भिलेन बन्न थालेको छन्, हिरोहरू नै भिलेन बन्नु थालेको छन् होइन, अब सुहाउँदैन नखेल्ने फिल्म। तपाईँ आफ्नै फिल्ममा अब पहिलोचोटि लगानी गर्नुभएको छ, साझेदार छ क्या तपाईँहरूको यो फिल्ममा होइन, को को हुनुहुन्छ सम्झनुहुन्छ? हामी म लगायत मेरो सहयोग गर्ने मेरो साथीहरू होइन, अनिम श्रेष्ठ, राज केसी, अनि अरू दुईजना मनोराज भण्डारी, दीपक श्रेष्ठ, हामी पाँचजनाको टिमले निर्माण गरेको हो, स्वत पाँचजनाको टिम, राम्रो टिम छ होइन, त्यो टिमले चाहिँ सल्लाह गरेर अनि लाटिन निर्माण भयो। के छ फिल्ममा भूमिका के छ, खुलाउन मिल्ने जति मात्र खुलाउँ होला होइन, मेरो मजाले मिल्छ, मैले एउटा क्यारेक्टर गर्छु अहिलेसम्म नगरेको क्यारेक्टर, तर छोटो क्यारेक्टर छ मेरो चाहिँ, पाटनमा मासु काट्ने को नेवारको क्यारेक्टर गरेछु मैले। के छ तपाईँले कुनै त्यस्तो एक्सपिरियन्स छ मासु काटेको अथवा केही त्यस्तो? मासु त काट्ने कुरामा एक्सपिरियन्स छ, पहिलो फिल्मको एक्सपिरियन्स कस्तो रह्यो, पहिलो मुभीमा काम गर्दाखेरिको? मलाई काम गर्दा बहुत सजिलो भयो, किनभने अब हामी एकअर्कामा टच भयौँ पहिल्यैदेखि, यस्तो एकदमै अड फिल भएन होइन, मजाले अब आफ्नो हुन्छ नि गर्न सकियो, जुन काम डाइरेक्टर साहबले दिनुभएको थियो त्यो काम चाहिँ मलाई कुनै बिना हिचकिचाहट गर्नलाई प्रब्लम भएन, सायद त्यसले वर्कसपले नै हुनसक्छ होइन, अब दाईहरूको सपोर्टले नै हुनसक्छ, अब डाइरेक्टर साहबले गराउने तरिकाले नै हुनसक्छ होइन, अब क्यामरामेन दाईहरू लामा दाई पनि अब चिनजानकै भयो, त्यस्तो मलाई कुनै पनि यस्तो हुन्छ नि वातावरण क्रिएटै भएन जसलाई मलाई काम गर्न गाह्रो होस्, एकदम रमाइलो फिल्ममा चाहिँ भेटरन एक्टरहरू हुनुहुन्छ, अभिनेता दयाहाङ राई, प्रियङ्का कार्की पनि होइन, भनेपछि उहाँहरूको अगाडि अभिनय गर्दा आफूलाई चाहिँ कतिको आफू चाहिँ कतिको बलियो छु भनेर प्रस्तुत गर्नुभयो तपाईँले? लगभग अब गरियो होला होइन, मैले भयङ्कर गरेँ भन्नु त मिलेन, त्यो भोलि देखिने कुरा हो होइन, क्यामरामा केही पनि लुक कुरा लुक्दैन, तर गर्न त भयङ्करै गरेँ होला जस्तो लाग्छ, किनभने दाई दाईले नि भन्नुभयो, एप्रिसिएट गर्नुभयो, राज राम्रो काम गर्यो, खुसी लाग्यो होइन, अब दाई दाईसँग त्यत्तिकै हामी मिक्सअप भयौँ क्या, जस अब प्रियङ्कासँग होइन के हुनुहुन्छ, त्यस्तै जोस् मजा आयो। भनेपछि उहाँको काम तपाईँले छानेको मान्छेबाट चाहिँ मान्छेको कामबाट कतिको सन्तुष्ट हुनुभयो तपाईँ? क्यारेक्टरबाट 100% प्रभावित, आइएम फाइन होइन, सबैले राज कटवाल दया जस्तो सबै लगभग अलमोस्ट सबै क्यारेक्टर राम्रो गरेस्। तपाईँले फिल्ममा पनि अभिनय गर्नुभएको छ, जति पनि तपाईँले गर्नुभएको छ तपाईँको प्रशंसा नै भएको छ होइन, मलाई यो दारीको विषयमा बुझ्न मन लाग्यो, यो क्यारेक्टरकै माग हो कि तपाईँको सौख हो यो? यो दारी होइन, मायाको फुलबारी भन्छ, फुलबारीहरूमा भमराहरू डुलिरहेछन् भने जुम्रा त पर्दैन, स्याम्पो लाउँछु, स्याम्पो लाउँछु होइन, हेयर क्रिम टक्क यहाँ पनि लाउँछु, हेयर क्रिम लगाएर अलिक चिल्लै पारेर हिँड्छु। हिजो दारी गाङको पुरा बिग बिगी छ, मैले पनि भर्खरै काटेँ दारी, म छु त्यसमा, अब अलिकति तपाईँले सिक्री पनि लाउनु भएको छ, यो के सक्कली नै हो नि, सक्कली नै लाउनु पऱ्यो नि हिरोले, अब किन डुपिएट लगाएर हिँड्ने होइन, मन सुन सुन पसल अथवा केही त्यस्तो त छैन नि तपाईँको? सुन पसल त छैन, मेरो सोख भनौँ न, अब यहाँ पनि लाग्छु होइन, यहाँ पनि लाग्छु, किन कहिले काहीँ मजा लाग्छ लाउँदाखेरि,
त्यो अब फुर्ती फार्ती त होइन एउटा एक किसिम मान्छेलाई सोख हुन्छ नि आफ्नो यो गर्दै त्यस्तै ठिकै छ. तर यो गलामा सिक्री अनि कानमा मुन्द्रा लगाउँदा चाहिँ यो त दादा पो रहेछ कि पहिला भन्थ्यो हुन त अहिले नर्मल छ अहिले पनि अब एकाधले भन्ने गर्छन् त्यस्तो कस्तो आउँछ रेस्पोन्स यो यस्तो लगाएर हिँड्दाखेरि त्यस्तो त आउँदैन त्यो त्यस्तो भन्ने भनेको अलिकति नबुझ्नेहरूले हो उनीहरूले भन्यो भने खासै फरक पर्दैन मलाई जस्तो लाग्छ. मलाई बुझ्न मन लाग्यो लालटिन राख्नु भएको रहेछ फिल्मको नाम होइन अब प्रकाश चम्मकै हिसाबले भन्यो नि लालटिन भन्दा पनि चिम अथवा त्योभन्दा अझै राखेको भए राम्रो हुन्थ्यो होला कि किन लालटिन नै किन राख्नु भयो तपाईँले. यस्तो छ यो विषयमा चाहिँ अब के अरे धेरै नामहरू चयन गरेँ मैले फाइनल्ली लालटिन ठिक लाग्यो अलिकति टिपिकल होइन अर्ग्यानिक हाम्रो स्टुडियोसँग कन्टेन्टसँग म्याच पनि हुनु पऱ्यो नि टाइटल होइन अनि त्यो सबै हिसाबले लालटिन त्यसरी राखेँ मैले अहिलेसम्म लालटिन भन्दाखेरि औ भन्ने चाहिँ मान्छे राम्रो छ टाइटल भन्ने होइन. भनेपछि अब के छ लालटिनले कतिको प्रकाश दिला हाम्रो रिलिज डेट कहिले छ चैत 18 झिलिमिली हुन्छ त्यो दिन झिलिमिली नेपालभरि नै हुन्छ आई होप अनि राम्रो हुन्छ अघि हामीले अडियो गीत पनि सुन्दै आइरहेको थियौँ होइन टिजर पनि राम्रो छ पोस्टर अब प्रभावितै भए पनि राम्रो छ होइन. पहिलो मुभी रिलिज हुँदैछ कतिको एक्साइटेड र डर अब पहिलो मुभी रिलिज भइसके पछाडिको व्यस्तता अथवा सुस्तता के होला. अब व्यस्तता र सुस्ततामा चाहिँ अहिले नजाउँ होइन अब एक्साइटेड चाहिँ छु भनौँ न अब फर्स्ट मुभी आउँदैछ राम्रै मुभी बनाएछ होइन. अब यो मुभी रिलिज नहुँदाखेरि मैले काम गरिरहेको छु अर्को मुभी लीला भन्ने मुभीमा होइन बधाई छ तपाईँलाई धन्यवाद होइन होला राम्रै होला अब राम्रो काम गरेर राम्रै होला भन्छु म चाहिँ जोस् अब रिलिज भएपछि झन् बेटर होला भन्ने आश छ. अब त्यो भनेको अब भाग भएको कुरा नि भन्छन् कतिले होइन कतिले ट्यालेन्ट भन्छन् के भन्छन् तर जोस् आशा छ म माथि म मलाई नै खुदलाई दाइलाई त लागे पनि होला हेर्दा फाँडु लाग्यो थ्याङ्क यू होइन जोस् राम्रै होला अब तपाईँहरूको साथ सबैजनाको होइन अब म मिहिनेत गर्दै जान्छु कमी कमजोरी रहेछ भने म सुधार्दै जान्छु होइन म अब आफ्नो कमी कमजोरी सुधारेर जाँदाखेरि त पक्कै पनि सफल भइहाल्ला. तपाईँ दुवैजनाको अभिनयमा पहिलो फिल्म निर्माणमा पहिलो फिल्म होइन तपाईँको अभिनय त यसपालि योभन्दा अगाडि पनि तारिफ भइरहेछ यसमा झनै तारिफ होस् सफलताको शुभकामना. अन्त्यमा बुझ्न मन लाग्यो नयाँ निर्माताहरूलाई त्यति फिल्म चलाउन सजिलो छैन रे कलाकारहरू पनि अब स्टारै लिनु भएको छ त्यति टाइम पनि दिँदैनन् रे नबोलाइ भन्ने सुनिन्छ तपाईँलाई कतिको गाह्रो साह्रो परेछ छोटकरीमा भन्नुहोला. गजबको क्वेसन है ठिक छ त्यति साह्रो गाह्रो छैन म नव प्रस्तुत एउटा निर्माताको हिसाबले नयाँ भए पनि कलाकार पुरानै हो तिन चार वर्ष भइहाल्यो लाइनमा लागेको त्यो हिसाबले दलालबाट डेब्यु गर्नुभएको थियो हो त होइन दलाल होइन नि फेरि म चाहिँ फिल्मको नाम भनेको फिल्मको नाम त्यो हो त्यति गाह्रो पर्दैन तर एउटा कुरा चाहिँ मैले के बुझेँ भन्दाखेरि टु बी फ्र्याङ्क होइन अलिकति पपुलर आर्टिस्टलाई लिँदाखेरि चाहिँ त्यो भने जस्तै होइन टाइमको कुरा छ नि टाइमको कुरा म्यानेज गर्नु गाह्रै पर्दो रहेछ मैले बुझेको. ओभरअल्स ठिक छ सबै साथीभाइहरू कमाएको छु माया प्रेम बाँडेको छु माया प्रेम पाएको छु होइन त्यही हो आज उत्सव मसँग छ होइन बिकज अफ माया प्रेम होइन एकदमै छ त्यही हो. थ्याङ्क यू सो मच लालटिनले पुरै देश झिलिमिली पारोस् दर्शकको मन के भन्छ उज्जवल पारोस् होइन हाम्रो शुभकामना छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ.